यो एकदमै बहुचर्चित विषय बनेको छ अहिले। म सौभाग्यवश म आफै सहकारीको रजिस्ट्रार, आजभन्दा 16-17 वर्ष अगाडि, त्यस्तो 64 सालमा म रजिस्ट्रार भएँ। 64-65 एक वर्ष मैले त्यहाँ काम गरेँ। सुरुमै म अहिले के भनिदिउँ भने, अहिले जति पनि त्यहाँ अहिले चाहिँ विवादमा आएको सहकारी छन्, त्यसमध्येको 2-4 त्यति बेलै नोटिस भयो, त्यति बेलै यी चाहिँ समस्यामा जान्छन् पछि भन्ने कुरा आकलन भयो। र सहकारीको चाहिँ मूल समस्या भने के भन्दाखेरि बुझाइको समस्या। अब अहिले हेर्दाखेरि 31,450 सहकारी देशभरमा रहेछ अहिले, त्यसमा यहाँहरूलाई पनि थाहा छ 73,83,000 सेयर सदस्यहरू छन्, होइन सेयर सदस्यहरू छन्। त्यसमा सेयर पुँजी 94,00,000 रहेछ, भनेको आफैले पुँजीको रूपमा लगानी गरेको भनौँ न, त्यो 94,00,000 रहेछ। त्यो डुब्दाखेरि चाहिँ त्यो सदस्यको मात्र डुब्छ। बचत परिचालन भनेर 4,78,00,000,00,000 रुपियाँ छ जम्मा गरेको सर्वसाधारण मान्छेहरूको, सानो सानो बचतहरू जम्मा गरेको छ। त्यसमा कतिको चाहिँ ठुलो बचत पनि छ, ठुलो बचत पनि ब्याङ्क वित्तीय संस्थाहरूमा पहिले राख्नु पर्दाखेरि त्यो केवाइसी फर्म भर्नुपर्ने, सम्पत्ति शुद्धिकरणको सारा कुराहरू मिलाउनु पर्ने, त्यसले गर्दाखेरि धेरै मान्छेले सहकारीमा अलिकति ठुल्ठुलो रकमहरू पनि कतिले राखेका छन्, है राखेका छन्। त्यसमध्ये ऋणै कर्जा गाएर छ 4,05,00,000,00,000 रुपियाँ। अब परिचालन गरेको यी मान्छेहरूले अर्काको पैसा जम्मा गरेर 4,78,00,000,00,000 4,05,00,00,000 बाहिर दिएका छन्। मूल विषय भनेको सहकारी ऐनको प्रस्तावनामा जानु पऱ्यो, सहकारी भन्या के र हाम्रो चाहिँ सहकारी ऐनले सहकारी केलाई भन्या छ भनेर त्यहाँ प्रश्न भनेको छ, एउटा कुरा। अर्को कुरा, अहिले यसको मूल्य र मान्यता हुन्छ सहकारी भनेको। अब यहाँ जसले हेऱ्यो त्यही हो भन्न पाइएन कि, यो एनजिओ होइन, यो आइएनजिओ होइन, यो प्राइभेट कम्पनी होइन, यो सरकारी पनि होइन, होइन यो कुनै गुठी पनि होइन, यो सामुदायिक चाहिँ नि सामाजिक काम गर्ने पनि होइन, के पनि होइन, यो हो के भन्दाखेरि यो चाहिँ बिजनेस मोडेल हो। यो सामूहिक तरिकाले व्यापार व्यवसाय उद्योग धन्दा कल कारखाना सञ्चालन गर्ने समान प्रकृतिको समान आवश्यकता र उद्देश्य भएका मान्छेहरूले खोल्ने एउटा चाहिँ बिजनेस मोडेल हो यो, होइन। यसले पुरा नाफा मात्रै पनि गर्दैन, पुरा सामाजिक काम मात्रै पनि गर्दैन, दुवै गर्छ यसले। अन्तर्राष्ट्रिय सिद्धान्तहरू थुप्रै छन् यसका, जस्तो त्योमध्ये 7 मुख्य अन्तर्राष्ट्रिय सिद्धान्त छन् कि, त्यो भयो भने मात्रै सहकारी हुन्छ अन्यथा हुन्न। यसमा कस्तो छ भने, शैक्षिक तथा खुल्ला सदस्यता एउटा, पहिलो। दोस्रो, सदस्यद्वारा लोकतान्त्रिक नियन्त्रण। तेस्रो छ, सदस्यहरूको आर्थिक सहभागिता। चौथो, स्वायत्तता र स्वतन्त्रता। पाँचौँ, शिक्षा तालम र सूचना। र छैटौँ चाहिँ सहकारी सहकारी बिचको यो चाहिँ पारस्परिक सहयोग। र सातौँ, समुदायप्रतिको चासो। यति भएपछि मात्रै सहकारी, यति हुनु पऱ्यो सहकारी हुनुलाई। यो छैन भन्दाखेरि त्यो टाइपको सहकारी भएन। यो चाहिँ स्वनियमनकारी निकायहरू हो, आफ्नै विनियमहरू हुन्छ, आफ्नै आन्तरिक नियन्त्रण प्रणाली हुन्छ, आफ्नै साधारण सभा हुन्छ, साधारण सभाले सबै कुरा गर्छ, आफ्नै सञ्चालक समिति हुन्छ, सञ्चालक समितिलाई त्यही विनियमअनुसार काम गर्नुपर्छ। कन्ट्रोल गर्नको लागि अब ऋण दिनु पऱ्यो भने ऋण समिति, है नियमित रूपमा अनुगमन गर्नको लागि लेखा सुपरिवेक्षण समिति, उसले रेगुलर अनुगमन गर्नुपर्छ, नियमित रूपमा आन्तरिक लेखा परीक्षण गर्नुपर्छ र चाहिँ उसमा पेस गर्नुपर्छ, साधारण सभामा पेस गर्नुपर्छ। त्यस्तै शिक्षा तालिम समितिहरू छन्, यी विभिन्न भनेको मतलब चाहिँ के भन्दा, जुन एउटा एरियामा यसको, अनि अर्को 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 यसको चाहिँ मुख्य कुरा के भन्दाखेरि, सर्टेन स्पेसिफिक जियोग्राफिकल एरिया तोकिएको हुन्छ, त्यो एरियाभन्दा बाहिर जान पाइँदैन। र सदस्यसँग मात्रै कारोबार गर्नु पाइन्छ, सदस्य केन्द्रित हुन्छ, त्योभन्दा बाहिर जान पाइँदैन। सो लिमिट छ कि, सीमा छ। जस्तो उदाहरणको लागि, अब बचत तथा ऋणको सहकारी खोल्नु पऱ्यो भने महानगर उपमहानगरपालमा एउटा वडाभित्र मात्र, नगरपालिका गाउँपालिका भयो भने एउटा स्थानीय तहसम्म मात्र भन्ने छ, होइन। अब अर्को चाहिँ नि कुनै क्षेत्रभरको पनि, देशभरको पनि, प्रदेशभरको पनि हुन्छ, जस्तो चाहिँ जस्तो विद्युत सम्बन्धी होला, शिक्षा सम्बन्धी होला, यसलाई अरू जस्तो कम्पनी अथवा इन्स्टिट्युसन केही भनिन्न, सोसाइटी, फलाना कोअपरेटिभ सोसाइटी, होइन त, लिमिटेड पनि लेख्नुपर्छ। र कतिसम्म बन्दै छ ऐनमा भन्दाखेरि, त्यो सहकारी भन्ने शब्द राखेर अरू कसैले पनि
सहकारीमा दर्ता भएदेखि बाहेक अरू कसैले पनि सधैँ प्रयोग गर्न पाएन. त्यो गर्यो भने पनि त्यो चाहिँ दण्डनीय हुन्छ. र सहकारी आफै चाहिँ फेरि व्यवसाय होइन, सहकारी व्यवसाय गर्ने माध्यम हो. तर यहाँ समस्या भएको के भन्दा सहकारी आफैलाई व्यवसाय ठानेको कारणले गर्दा मेरो सहकारी छ, खोलेको छु, होइन, बचत सङ्कलन गर्छु, ऋण लगानी गर्छु, त्यही मेरो कारोबार भन्यो भने त्यो होइन. त्यो त समुदायबाट परिचालित हुनु पऱ्यो र त्यसको फाइदा जुन हुन्छ त्यो त्यो एरिया तोकेको कारण चाहिँ के छ भन्दाखेरि त्यसबाट प्राप्त हुने फाइदा, जस्तो 18% मात्रै डिभिडेन्ड पाउने भन्यो, नाफा त गर्दै जाँदा 30% भयो भने अरू पैसा त्यही सहकारीमा बचाइ हुन्छ कि. त्यसैले शिक्षा कोष हुन्छ, अरू चाहिँ सामुदायिक कोषहरू, विभिन्न कोषहरू हुन्छन्, त्यसको सुविधा चाहिँ तिनै चाहिँ सहभागीहरूले प्राप्त गरून् भनेर एरिया तोकिदिया हो. र ब्याङ्क वित्तीय संस्था पनि होइन नि, किनभने जसको पायो त्यसको यिनमा बचत पनि लिन पाइँदैन, ऋण पनि दिन पाइँदैन. ब्याङ्कमा त पाइन्छ, जुन खाता जुन ब्याङ्कमा खाता खोले पनि पाइयो नि, पाइन्छ नि, होइन. फाइनेन्स कम्पनीहरूबाट पनि जुनबाट पनि ऋण लिन पाइयो नि, यसमा पाइँदैन. सदस्य हुनैपर्छ मिनिमम कुरा, एक सेयर लिनैपर्छ मिनिमम कुरा, अनि मात्र कारोबार गर्नु पाइन्छ. जस्तै सर, यो यति धेरै सरले सैद्धान्तिक कुरा गर्नुभयो, यो सैद्धान्तिक कुरा नहुनाले चाहिँ अहिलेको सहकारी नेपालको समस्या देखियो. जुन पार्लियामेन्ट्री कमिटी बनेको छ यसले चाहिँ अब यो समस्याको समाधान गर्न सक्छ कि सक्दैन, समाधान दिन्छ कि दिँदैन? अब यसमा यस्तो, यो पार्लियामेन्टबाटै बनेको हाम्रो सहकारी ऐन 2048 पहिले बन्यो, 2074 यो बन्यो. त्यसपछि अहिले यो इस्यु साँच्चै भन्नुहुन्छ भने यो दुःखद पनि भन्छु, सुखद पनि भन्छु. सुखद यसमा नै भन्छु कि यति धेरै चाहिँ विकृति भएको रहेछ, त्यो कुरा ठ्याक्कै ठाउँमा पुग्यो, संसदमा पुग्ने भनेर त होइन र उच्च ठाउँमा पुग्यो, उपल्लो ठाउँमा पुग्यो, जसले त्यहाँबाट सम्बोधन गर्नको लागि समिति समेत बन्यो. सुखद कुरा भन्नुहुन्छ भने, दुःखद कुरा भन्नुहुन्छ भने, सर्वसाधारण जनताले सानो सानो काम गरेर जम्मा गरेको बचत, होइन, लगानी गरेको पैसा यसरी चाहिँ जोखिममा पर्नु भनेको भन्दा ठुलो दुःखद कुरा अर्को होइन. ती सहकारी संस्था सरकारले दर्ता गरे हुन्, होइन, त्यसका माथि धेरै मेकानिजम छ सहकारीको चाहिँ नियमन गर्ने. अहिले त सङ्घ छ, प्रदेश छ, स्थानीय तह छ, तिनटैले पनि हेर्न सक्छ, आफ्नो आफ्नो कार्यक्षेत्र छ. 5 करोडसम्मको यसले, 25 करोडसम्म यसले, 50 करोडसम्म यसले, कानुनमा मैले हेरेँ अहिले ऐनमा छ, सहकारी रजिस्ट्रार व्यवस्था छ, मन्त्रालय छ, होइन, त्यो आफ्नो तरिका अब यतातिरको. तर आफ्नै उनीहरूकै मेकानिजम के छ भने सहकारीभित्रको, अघि मैले भनेको आफ्नै इन्टर्नल मेकानिजम, लेखा समिति, सञ्चालक समिति, त्यसपट्टि आएर ऋण समिति, त्यहाँ साधारण सभा, नियमित साधारण सभाले भएन भने विशेष साधारण सभाको पनि व्यवस्था त्यहाँ, त्यो इन्टर्नल मेकानिजम. त्यहाँबाट भएन अब त्यहाँ सङ्घहरू छन्, विषयगत सङ्घहरू जिल्लामा छन् हेर्नु, त्यसपछि जिल्लाको छुट्टै सङ्घ, प्रदेशमा सङ्घ, अनि केन्द्रमा पनि विषयगत सङ्घहरू पनि छन् र केन्द्रीय सङ्घहरू पनि छन्, त्यतिवटा नपुगेर राष्ट्रिय सहकारी महासङ्घ पनि छ, उनीहरूको पनि ऐनमा छ जिम्मेवारी हेर्दाखेरि. सहकारीको सिद्धान्त र सहकारीको मूल्य मान्यता अनुसार सहकारी सङ्घ संस्थाहरू सञ्चालन गरेका छन् छैनन् त्यो कुरा हेर्ने सबैकोमा लेखेका छ, सबैकोमा लेखेका छ, त्यो कुरा हेर्नु पऱ्यो नि त. समस्या त्यहाँनिर भएको कि, समस्या त्यहाँनिरबाट भएको. अब अघि कुरा जुन गर्नुभयो, संसदले जो समिति बनायो त्यहाँ टिओआर, अब अहिले इस्यु उठ्यो धेरै, त्यहाँतिर हामी नजाउँ, संसदै चाहिँ अवरुद्ध भयो, त्यतिर पनि धेरै चर्चा नगरौँ, त्यो जम्मै देखिसकेकै हो. र अहिले जुन समिति बनिएको छ, ऊ समितिले पाएको 4 टिओआरमा कन्सन्ट्रेट भएर निकास निकाल्दाखेरि 3 महिनाको समय छ, मलाई लाग्छ पक्कै पनि केही न केही निकास आउँछ.